घटनाहरू बन्छ जुन घटनाले तपाईँको दिमागमा कैयौँ तरहको प्रश्नहरू उत्पन्न गराउँछ। यस्तो देख्नुहुन्छ, यस्तो सुन्नुहुन्छ, त्यसले नै तपाईँलाई झट्का दिने गर्छ। धेरै प्रकारको संयोगहरू बन्छ जुन संयोगको कुनै हामीलाई जानकारी नै हुँदैन। जुन त्यो संयोग हुन्छ त्यो संयोगले हाम्रो दिमागमा लाखौँ सवाल गर्छ, किन, कसरी, कहाँ। आज हामीले यस भिडियोमा दुनियाँमा भएको 10 अविश्वसनीय संयोगताको बारेमा कुरा गर्न गइरहेका छौँ। पहिलो नम्बरमा आज हामी कुरा गर्न गइरहेका छौँ जुन यो पुनर्जन्म जस्तै छ। यो दुईवटा फोटोहरू देख्न सक्नुहुन्छ, एउटा हो एन्जो फरारी र अर्का हुन् मेसुट ओजिल। एउटा हुन् जसले कम्पनी फरारी कम्पनीको निर्माता गरेका थिए भने अर्का हुन् जर्मन खेलाडी। एन्जो फरारीको मृत्यु सन् 1988 भएको थियो भने त्यसको ठिक एक महिनापछि मेसुट ओजिलको जन्म भएको थियो। मान्छेहरूले भन्छन् नि जो लेखेको हुन्छ त्यही हुन्छ अरे। त्यस्तै गरी यो टाइटेनिक जहाजको कहानी पनि त्यस्तै रहेको छ। 1898 मतलब टाइटेनिक जहाज डुब्नुभन्दा 14 पहिले मोर्गन रोबर्टसनले एउटा किताब लेखेका थिए जुन किताबको नाम थियो फ्युटिलिटी। यो किताबमा एउटा जहाजको कहानी छ जुन जहाज डुब्छ र त्यो जहाजको नाम दिएको थियो टाइटन। दुईवटै जहाज समान थिए। दुईवटै जहाज उत्तरी एटलान्टिकको बरफको ढिकासँग ठोकिएर डुबेका थिए। पछि टाइटन जहाज डुबिसकेपछि त्यो किताबलाई फेरि प्रकाशन गरियो जसको नाम थियो द सिङ्किङ अफ द टाइटन। तेस्रो संयोग रहेको छ टाइम ट्राभल, समय यात्रा। यो फोटो हेर्नुहोस्, यस्तो लाग्छ कि यी दुई जुम्ल्या हुन् तर यिनीहरू होइन। यिनी हुन् जुबेदा थर्बर जो जमानाका एकदम महँगो अभिनेत्री थिए। यिनी हुन् जेनिफर लोरेन्स जो आजभोलि हलिउडको सबैभन्दा महँगो एक्टर हुन्। एउटै काम, एउटै अनुहार, समय अलग अलग। सन् 2000 सिम्सनले एउटा भविष्यवाणी गरे। तपाईँ यो फोटोलाई हेर्नुहोस्, सायद तपाईँलाई थाहा भइसकेकोलाई कि यो को हुन्। सन् 2000 उनले डोनाल्ड ट्रम्पले चुनाव जितेको पूर्वानुमान लगाएका थिए। सिम्सनका डिजाइनरहरूले 2000 यो डिजाइन बनाएका थिए। डोनाल्ड ट्रम्प संयुक्त राज्य अमेरिकाका राष्ट्रपति बन्नेछ नभन्दै यही नै भयो के उनले भविष्य देखेका थिए। एउटा आश्चर्य कुरा हो। त्यसपछि दुईवटा छिमेकी जो अलग अलग जमानामा रहेका थिए र सङ्गीतको दुनियाँमा महान कलाकार थिए। यिनी प्रसिद्ध सङ्गीतकार जर्ज ह्यान्डल हुन् र अर्का प्रसिद्ध गिटारिस्ट जिमी हेन्ड्रिक्स हुन्। यिनी दुईवटै छिमेकी थिए तर अलग अलग समयमा। अर्को छ हुबर ड्याममा भएको दुःखद घटना। यो बात बनाउने बेला सबैभन्दा पहिले मृत्यु भएको व्यक्ति थिए डिसेम्बर 20, 1922 जर्ज टिर्नी नाम गरेका व्यक्ति थिए। त्यही ड्याममा मर्नेवाला अन्तिम व्यक्ति थिए प्याट्रिक टिर्नी जो उनका छोरा थिए। उनको मृत्यु पनि डिसेम्बर 20 भएको थियो। यस्तै एउटा घटना भएको थियो आइसल्यान्ड बर्मुडामा जुलाई 1975। 17 एकजना केटा आस्किन लरेन्स जब साइकल चलाएर रोडमा आएको थियो ट्याक्सीको ठक्करदेखि उसको मृत्यु भएको थियो। केही वर्षपछि उसको भाइ पनि साइकल चलाएर आउँदै थियो र उसलाई पनि ट्याक्सीको ठक्करबाट मृत्यु भयो। एउटै ठाउँ, एउटै ड्राइभर, एउटै उमेर। लिंकन र केनेडीको आत्मकथाको संयोग। अब्राहम लिंकन, जोन केनेडी दुवैजनालाई हत्या गरिदिएको थियो। एउटै ठाउँ थियो, दुवैजनासँग श्रीमतीहरू साथमा थिए, समय एउटै थियो। बिली ग्राम नामको व्यक्ति उनका दोस्त थियो। उनको सेक्रेटरीको नाम थियो जोन र जोन केनेडीको सेक्रेटरीको नाम थियो लिंकन। त्यसपछि रोमन साम्राज्य र उनका नाम। रोम सहरको नाम रेमुलस अनि रेमस नामबाट आएको थियो। रोमुलस रोमको पहिलो राजा थिए र रेमुसका अन्तिम राजाको नाम रेमुलस अगस्त थियो। अन्तिम संयोग जो पहिलो विश्वयुद्धको संयोग हो। पहिलो विश्वयुद्धमा जुन ब्रिटिस सैनिकको पहिलो सेना मरेको थियो त्यसको चिहानको ठिक 6 मिटरपछि जो दोस्रो विश्वयुद्धकोमा लास्ट सेनाको मृत्यु भएको थियो उसको चिहान छ। उनी दुईवटाको चिहान एउटै जग्गामा छ। हजुरहरूलाई यो भिडियो
कस्तो लाग्यो तल कमेन्ट गरेर भन्नु। तपाईँहरूलाई यस्तै कुराहरू मनपर्छ भने, यस्तै घटनाहरू मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई, मजा लिनुहोस्। जय नेपाल।